समावेशी बीमा संबंधी अंतर्राष्ट्रीय सम्मेलन को 20 संस्करण काठमाडौं में शुरू। चार दिनसम्म चल्ने सम्मेलन में 44 देश का बीमा क्षेत्र का नियामक निकाय र विज्ञ लगायत को सहभागिता रहने। तिहार नजिकैसँगै फूल व्यवसायीलाई मखमली फूल को माला बनाउन भ्याई नभ्याई। यस वर्ष फूल को माला उत्पादन कम भएको र बजार पनि नरहेको किसानको गुनासो। र सुन र चाँदी को मूल्य में दैनिक नया रेकर्ड। सुन तोला को 1,65,900 रुपया कायम हुँदा चाँदी पनि तोलाकै 2,100 पुग्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। समावेशी बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। नेपाल बीमा प्राधिकरण, नेपाल बीमक संघ, जीवन बीमक संघ र नेपाल माइक्रो इन्सुरेन्स एसोसिएसनको संयुक्त आयोजनामा मंगलबारबाट समावेशी बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको 20 संस्करण काठमाडौँमा सुरु भएको हो। कार्तिक 9 गतेसम्म चल्ने सम्मेलनमा न्यून आय भएका तथा जोखिममा परेका परिवारहरू तथा लघु साना र मझौला उद्योगलाई केन्द्रित गरी समावेशी बीमालाई परिष्कृत गर्ने लगायतका विषयमा विस्तृत छलफल हुनेछ। यसै गरी जलवायु जोखिम बीमा, लघु बीमामा डिजिटल प्रविधि अवलम्बन र समावेशी बीमाका क्षेत्रमा आइपर्ने अवरोधहरू हटाउने सम्बन्धी रणनीतिहरू लगायतका विषयमा सहभागीहरूबीच छलफल केन्द्रित हुने जनाइएको छ। सम्मेलनका विभिन्न सत्रहरूमा जलवायु परिवर्तन र प्रकोप जोखिम, वित्त व्यवस्थापन, बीमा क्षेत्रका चुनौती तथा अवसरहरू, बीमाको अन्तर र बीमाको पहुँच विस्तारमा डिजिटल विकास एवं अवलम्बन जस्ता मुख्य विषयहरूमा विभिन्न कार्यपत्र प्रस्तुतिका साथै कार्यपत्रहरूमाथि छलफल समेत हुने जनाइएको छ। सम्मेलनको अवसरमा आयोजित पत्रकार सम्मेलनमा नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सेलवालले जलवायु परिवर्तनको चपेटामा परेको नेपाल जस्तो देशका लागि बीमा थप आवश्यक रहेको भन्दै सम्मेलनमा हुने छलफलले यस विषयमा प्रष्ट पार्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सम्मेलनमा विश्वभर रहेका बीमा सम्बन्धमा ज्ञान लिन सकिने भन्दै यसबाट भोलिका दिनमा गरिबहरूको बीमा गर्ने बाटाहरू खोल्नुका साथै प्रविधिलाई भित्राउन सहयोग पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो। अहिलेको क्लाइमेटिक चेन्जको सबभन्दा ठुलो असर परेको चाहिँ हाम्रो हिमालमा हो र त्यसको तलतिर बस्ने हामी सबै चाहिँ तपाईँको यसको प्रभावमै छौँ। हामीलाई जानकारी छ, केही समय अघि भर्खरै हाम्रो एउटा चाहिँ हिमताल विस्फोट भएको थियो र त्यस्ता अनेकौँ हिमतालहरू विस्फोटको तपाईँको कार्यालय बसिरहेका छन्। जुन खालको तपाईँको चाहिँ तापमान बढ्दो छ त्यसले हाम्रा चाहिँ हिमाल पग्लेर चाहिँ ताल बनाउने र ताल विस्फोट गराएर चाहिँ हाम्रा बस्तीहरूलाई चाहिँ भनौँ न हाम्रा चाहिँ मान्छेहरू हाम्रा बस्तीहरूलाई चाहिँ हाम्रा कृषि भूमिहरू सबै चाहिँ अफेक्टेड हुने अवस्था जुन छ त्यसलाई बचाउने एउटा ठुलो चाहिँ तपाईँको चाहिँ यो टुल भनेको चाहिँ इन्सुरेन्स हुनसक्छ। यो संसारभरि चाहिने हामीले त भर्खर यसको सुरुवात पनि गऱ्यौँ होइन, तर संसारभरि यो टेस्ट भएको विषय हो के भने असाध्य भल्नरेबल कम्युनिटीहरूलाई चाहिँ हामीले इन्सुरेन्सको रेटतिर ल्याएर सुरक्षा दिनुपर्छ। त्यो मेकानिजम बनाउँला त्यसमा कतिपय कुरोमा सरकारले हात दिनुपर्ने हुन्छ, लोकल गभर्मेन्ट अगाडि आउनुपर्ने हुन्छ, हाम्रा यहाँ बसिरहेका चाहिँ तपाईँका चाहिँ कम्पनीहरूले आफ्ना चाहिँ दायित्व बुझिदिनुपर्ने हुन्छ होइन। त्यो त्यस कारणले हाम्रा त्यो भल्नरेबल ग्रुपहरू ती चाहिँ वञ्चितीकरणमा परिरहेकाहरू जुन गरिब मानिसहरू जसलाई चाहिँ यसको सबभन्दा बढी आवश्यकता छ, किनभने यो जसलाई हामीले प्रकोप भन्छौँ प्रकोपको सबभन्दा ठुलो प्रभाव पर्ने भनेको गरिबलाई हो। तिनको प्रोडक्सनको लागि चाहिने अवसर अहिले भरिएको जुन तपाईँको यो कन्फरेन्स छ यसमा चाहिँ करिब करिब 25 यस्ता सेसनहरू चल्छ जसमा विज्ञहरूले चाहिने आफ्नो अनुभवहरू संसारमा भएको लेटिन अमेरिकामा के भयो, फिलिपिन्समा के भयो, तपाईँको एसिया पेसिफिकहरू जस्तोमा के भयो, नेपालमा हामीले के गर्दैछौँ यहाँका कुराहरूलाई चाहिने हामीले सेयर गर्छ गऱ्यो। त्यसबाट हामीले चाहिँ नीति बनाउन भोलिका दिनमा मद्दत हुन्छ, एउटा कोलाबोरेसन बन्ने भयो, हाम्रो सबै एउटा पार्टनरसिप खडा हुने भयो जसमा सबैले एकअर्कालाई सहयोग गरेर चाहिने कसरी गरिबको बिमा गरेर एउटा प्रोटेक्सन दिने भन्ने विषयमा चाहिँ हामी केन्द्रित हुन्छौँ भन्ने हिसाबले यो चार दिनको चाहिँ आजदेखि सुरु भयो। हिजो फेरि तपाईँको चाहिँ कन्फरेन्सको चाहिँ मिटिङ थियो, आजदेखि चाहिँ कन्फरेन्स सुरु भयो। तपाईँलाई जानकारी छ आज सम्माननीय उपराष्ट्रपतिजीले यसको चाहिँ समुद्घाटन गर्नुभयो, विभिन्न वक्ताहरूले चाहिने आफ्नो विचार राख्नु भएको छ, खास गरेर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट चाहिने यो खास गरी इन्क्लुसिभ इन्सुरेन्सको बारेमा हाम्रो एसिया पेसिफिक रिजनको बारेमा उहाँहरूको चाहिने यो एउटा चाहिँ तपाईँको किनोट स्पिकर स्पिच नै आयो र अब यो निरन्तर चार दिनसम्म विभिन्न तपाईँका चाहिने वक्ताहरूले एक्सपर्ट्सहरूले फिल्डको एक्सपिरियन्स गर्नेहरूले आफ्ना कुराहरू राख्नुहुनेछ। संसारमा कसरी भइरहेको छ, लेटिन अमेरिकामा के छ, अफ्रिकामा के छ, एसियामा के अवस्था छ भन्ने कुरोहरू आउँदाखेरि हामीलाई पनि भोलिका दिनमा चाहिँ एक खालको तपाईँको पार्टनरसिप तपाईँको फर्म गर्न हाम्रो आफ्नो चाहिँ यो गरिबका बिमा गर्ने बाटोहरू खोज्न थप खालका चाहिँ तपाईँका टेक्नोलोजीहरूलाई भित्र अनुमति हुन्छ भन्ने हिसाबमा यो गरेको हो।
प्राधिकरणका अध्यक्ष सिलवालले बीमा गर्न बाध्य बनाउने गरी कानून प्रबन्ध गर्न सरकारसँग आग्रह पनि गर्नुभएको छ। उहाँले आफू सात प्रदेशका विभिन्न क्षेत्रहरूमा पुगेको र सो क्रममा कमजोर आर्थिक अवस्था र आवश्यकता नदेखेका कारण बीमा नगरेको जानकारी पाएको बताउनुभयो। उहाँले अहिले प्राधिकरणले सरकारसँग बीमा गर्न बाध्य बनाउने गरी कानून प्रबन्ध गर्न दबाब दिइरहेको पनि बताउनुभयो। उहाँले नीतिबाट बीमाका लागि बाध्य बनाउन सके त्यसको फाइदा बीमित स्वयंले पाउन सक्ने बताउनुभयो। साथै प्रदेशको रिमोट एरियामा पनि माथि पुगेका छु, त्यसकारण बीमा भन्ने कुरो चाहिँ सुन्या छ, बीमा उनी गरेका छैन। त्यसका दुईवटा कारण छ, मसँग छ तर म गर्दिनँ किनभने मलाई यो वाइहत कुरा लाग्छ। एउटा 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 तपाईँको चाहिने पर्सेप्सन, अर्को मलाई गर्नु चाहिँ छ तर मसँग पैसा छैन। त्यस कारणले हामीले अहिले लबिङ गरिरहेको गभर्मेन्टसँग, लोकल गभर्मेन्टसँग, तपाईँको प्रोभिन्सियल गभर्मेन्टसँग लबिङै के हो भन्दाखेरि दुईवटा पाटो गरिदिनु पऱ्यो। हुनेलाई चाहिने बिमा गर्न बाध्य बनाउनु पऱ्यो, होइन त्यो उसलाई बाध्य बनाउनुको मतलब के भने तपाईँको पोलिसीलाई बाध्य बनायो तर फाइदा उसले नै पाउने हो भने। सम्मेलनमा नेपाल लगायत 44 देशका बीमा क्षेत्रका निकाय, विकास साझदार, गैर सरकारी संस्था, बीमा क्षेत्रका विज्ञहरू गरी 400 भन्दा बढीको सहभागिता रहेको छ। समाजमा आर्थिक रूपमा पछाडि परेका वर्ग र लघु साना तथा मझौला उद्योगहरूको वित्तीय जोखिम न्यूनीकरणका लागि समावेशी बीमालाई अगाडि बढाउने सम्बन्धमा सम्मेलन कोशी ढुङ्गा साबित हुने आयोजकको विश्वास रहेको छ। सम्मेलनको उद्घाटन उपराष्ट्रपति राम सहाय यादवले गर्नुभएको थियो। तिहार आउन करिब एक साता मात्रै बाँकी रहँदा फूल व्यवसायी र किसानलाई मखमली फूलको माला बनाउन भ्याइ नभ्याइ भएको छ। यति बेला भक्तपुरको गुण्डुका फूल व्यवसायी र किसानलाई माला उड्न फूल टिप्नमा व्यस्त देखिएको छ। भक्तपुरको गुण्डुका कृषक मखमली फूल टिप्न बिहानै बारीमा पुग्छन्। दिउँसो घाम लागेको बेलामा बिहान टिपेको फूल उन्छन् र माग अनुसार बजारमा पठाउँछन्। मखमली फूलको पकेट मानिने गुण्डुको मुख्य आय स्रोत नै फूलको व्यापार हो। नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने र नजिकको बजार काठमाडौँलाई पाएक बनाई माला उन्ने काम गरिरहेका व्यवसायहरूको बनाइरहेको छ। भक्तपुर गुण्डुकी जानु कार्कीले यस वर्ष धेरै पानी परेकाले फूल राम्रो नभएको गुनासो गर्दै अहिलेसम्म 25,000 रुपियाँ जतिको माला बिक्री भइसकेको बताउनु भएको छ। उहाँले माला र फूलको मूल्य भने विगतको सरह नै रहेको भन्दै एउटा मालाको 25 रुपियाँसम्ममा बेच्ने गरिएको जानकारी दिनुभयो। यसपालि पानीले अलि राम्रो छैन बाबु, पोसालको भन्दा घटी हुन्छ अहिले यसपालि, किन पानीले गर्दा त्यति छैन नि। अहिले 5 वर्ष अगाडि नि यही नै छ मूल्य, अलिअलि छ घट्ने भयो भइहाल्छ नि। अब कोही आउँछ 25,000 लान्छ, कोही आउँछ 20,000 लान्छ, कोही आउँछ 21,000 लान्छ। खोइ अलि ठिकै होला लाएँ व्यापार त, ल पानीले बिगारेर अहिले पालि धेरैको कमी नै छ, फुल घट्दो छ बढ्दो छैन। खोइ कारण त अब के होला अब थाहा नै छैन। त्यो चाहिँ पानीले अहिले धेरै लाए, पहिला थोरै लाउँथे अहिले धेरै लाए बाबु, त्यही हुनाले नि होला। अर्का स्थानीय सुमित्र कार्कीले पनि यस वर्ष फूल राम्रो नभएको गुनासो गर्नुभएको छ। युवा पुस्ताले चासो नदेखाउने र वृद्ध वृद्धाले काम गर्न नसक्दा गुण्डुमा फूलको उब्जनी नै मासिने हो कि भन्ने चिन्ता उहाँलाई रहेको छ। मालाको मूल्य विगतको झैँ यस वर्ष पनि 20 रुपियाँ नै रहेको भन्दै आफूसँग किनेर लैजानेहरूले बढी नाफा खाने गरेको तर किसानलाई 20 रुपियाँ भन्दा बढी नदिने गरेको गुनासो गर्नुभयो। दुःख र मेहनत अनुसार मूल्य नपाएको पनि उहाँको भनाइ छ। अब जेठा रोप्यो घाँस तिन चार फेरि हाल्नु पऱ्यो, फुल औषधी हाल्नु पऱ्यो, अब टिप्नलाई थाले साउनदेखि हो। अब बिहान दुईजनाले टिप्या फुल यही हो, घाँदा तिनजनाले सकिँदैन। माला नि अब भाउ कहिले पनि बढेन बाबु, यो कुदाले आउँछन् आउँदाखेरि ल यति हामीले 25 भने 20 देखि दिन्न भन्छन्। अब फेरि उनीहरू बाहिर बाहिर पठाउनु धेरै नाफा खान्छन्, हामीले 20 बाट कहिले पनि बढाउँदैनन्। अहिले पहिला जस्तो गएर भक्तपुर बेचेर जानु पर्दैन भन्ने मात्र, यहीँ आउँछन् भन्ने मात्र हो है। पहिला त हामी भक्तपुर जान्थ्यौँ बेच्नलाई, दुःख मेहनत अनुसार मूल्य छैन। कार्कीका अनुसार फुलको खेती गरेर माला बनाउन सके धान भन्दा बढी नाफा हुन्छ। 20 वर्षदेखि फुलको माला बनाउँदै आउनुभएका गुण्डुकै स्थानीय सृष्टि कार्कीले पनि अरू सबैको मूल्य बढ्दा फुलको मूल्य किन बढेन भनी प्रश्न गर्नु भएको छ। उहाँले आफूले राम्रोसँग आँखा देखेर माला उन्ने बेला र अहिले आँखा कमजोर भएको बेला अथवा बुढेसकालमा समेत मालाको मूल्य बराबर नै रहेको पनि बताउनु भएको छ। यो फुल गरेर त 20 वर्ष भइसक्यो, हामीले त 20 वर्ष भयो, 20 वर्ष अगाडिकोसम्म अहिलेसम्म यही मूल्य छ। अब मूल्य त सबै कुरा बढाएको छ, अहिले हाम्रो फुलको बढेन, के कारण होला है। अब हामी जस्तो आहानले यसो गर्छौँ सधैँ एउटै, त्यो वर्षको र अहिलेको उति मूल्य छ।
यता भक्तपुरको गुण्डुमै विगत 10 वर्षदेखि मखमली फूलको माला बनाई बेच्दै आउनुभएकी किसान सानु सुनवार काम केही नभएकाले फूलको उत्पादन गरी माला बनाएर बेच्न सके घर खर्च चलाउन सहज भएकाले माला उन्ने र बेच्ने काममा लागेको बताउनु भएको छ। उहाँले पनि फूलको व्यापार राम्रो नभएको गुनासो गर्दै 20 रुपियाँसम्म व्यवसायीले किनेर लैजाने तर किसानलाई त्यसले फाइदा नहुने गरेको बताउनु भएको छ। फुल खेतीमा गरेको चाहिँ 10 वर्ष जति भयो अनि अरू काम केही नभएर यही फुल चाहिँ अलिअलि गऱ्यो भने आफूलाई घर खर्च चलाउन हुन्छ भनेर गरेको। दिदीबहिनीहरूलाई यसो घर खर्च चलाउन यसो दसैँको टाइममा तिहारको टाइममा घर खर्च चलाउनलाई यसो बजारमा सपिङ सपिङ गर्नलाई यसो पैसा आयो भने सजिलो हुन्छ भन्ने अब आफ्नो श्रीमानसित आफ्नो यताउता माग्न अलि पर्दैन अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो लगाइराखेको होइन। अनि यो फुलको चाहिँ व्यापार चाहिँ राम्रो भएन, लिन आउँदाखेरि सधैँ अब 18-20 लान्छन्, हामीलाई यो कृषकलाई चाहिँ अलि घाटा जस्तो भयो होइन। यस वर्ष विगतको तुलनामा फूलको उत्पादन कम भएको र बजार पनि नरहेको किसानको गुनासो छ। बिचौलियाका कारण किसानसँग व्यापारीहरूको भेट नहुने र बिचौलियाले बाटो बाटै व्यापारीलाई फर्काइदिने गरेको उनीहरूको गुनासो छ। सरकारले पनि उन्नत प्रकारको बिउ बिजन दिन नसकेको साथै आयातित फूलले बजार लिँदा देशका किसानले लगाएको फूल बिक्री हुन छाडेको समेत उनीहरूको गुनासो छ। साताको पहिलो दिनदेखि लगातार गिरावट हुँदै आएको शेयर बजारमा मंगलबार भने दोहोरो अङ्कको सुधार आएको छ। यो साताको दुई कारोबार दिनमा मात्रै 105.3 अङ्कको गिरावट आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार भने 25.88 अङ्कको सुधार आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.98% बढेर 2665.81 अङ्कमा उक्लिएको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा हरियाली छाएको छ। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.03% बढ्दा उत्पादन समूहको परिसूचक पनि 2% भन्दा धेरैले बढेको छ। त्यस्तै विकास बैंक जलविद्युत र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक पनि 1% भन्दा कमले मात्रै बढेको छ। आज बढेको बजारमा कारोबार रकम र कारोबार शेयर संख्या भने घटेको छ। दिनभर कुल 314 कम्पनीको 1,62,000 शेयर 4,17,16,00,000 रुपियाँमा किनबेच भएको हो। अघिल्लो दिन 1,38,63,000 कित्ता सेयर 5,90,07,00,000 रुपियाँमा कारोबार भएको थियो। आज बढेको बजारमा युवा एनर्जी डेभलपमेन्ट लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 8.86% कमाएका छन्। दशैं बिदापछि लगातारको वृद्धिसँगै सुनको मूल्य तोलाकै 1,65,900 रुपियाँ कायम भएको छ। मंगलबार स्थानीय बजारमा सुनको मूल्य तोलाको 300 रुपियाँले बढेर प्रतितोला 1,65,900 रुपियाँ कायम भएको हो। आज कायम भएको सुनको मूल्य स्थानीय बजारमा हालसम्मकै उच्च हो। सोमबार सुनको मूल्य प्रतितोला 600 रुपियाँले बढेर प्रतितोला 1,65,600 रुपियाँ कायम भएको थियो। दशैं बिदापछि सुनको मूल्य लगातारको वृद्धिसँगै नयाँ रेकर्ड कायम हुँदै आएको छ। दशैं बिदापछि मात्रै सुनको मूल्य तोलाकै 5,400 रुपियाँ वृद्धि भइसकेको छ। गत मंगलबार दशैं बिदापछिको पहिलो दिन सुनको मूल्य तोलाको 1,60,500 रुपियाँमा कारोबार भएको थियो। यता सुनको मूल्यसँगै चाँदीको मूल्य पनि लगातार वृद्धि हुँदै आएको छ। मंगलबार चाँदी प्रतितोला 5 रुपियाँले बढेर तोलाको 2,100 रुपियाँमा कारोबार भएको छ। स्थानीय बजारमा चाँदीको मूल्य पनि हालसम्मकै उच्च हो। दशैं बिदापछि मात्रै चाँदीको मूल्य तोलाकै 175 रुपियाँले वृद्धि भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य लगातार वृद्धि हुँदा त्यसको प्रभाव स्थानीय बजारमा परेको हो। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशन अगावै पारित गर्न निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबारस्थित आफ्नै कार्यकक्षमा दलका प्रमुख सचेतक सचेतक तथा समिति सभापतिहरूसँग छलफल गर्दै सभामुख घिमिरेले समितिमा रहेका विधेयकलाई आगामी अधिवेशन अगावै पारित गर्न निर्देशन दिनुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले सभामुखले समितिमा रहेका विधेयकहरू आगामी अधिवेशनमा अनिवार्य रूपमा सदनमा पेश गर्न निर्देशन दिनुभएको जानकारी दिनुभएको छ। छलफलमा समिति सभापतिहरूले सांसदहरूले बैठकमा अनुपस्थित भएका कारण कोरम पुग्ने समस्या परिरहेको भन्दै सहजीकरणका लागि दलका प्रमुख सचेतक तथा सचेतकहरूलाई आग्रह गर्नुभएको पनि उहाँले बताउनु भएको छ।
खास गरी आज अब यो बैठक संसदको बैठक नचलेको बेलामा सम्मान्य प्रधानमन्त्रीज्यूले संसदीय समितिहरूको काम कारवाही के कस्तो भएको छ, कुन समितिमा कति विधेयकहरू छन्, ती विधेयकहरूलाई अब आउने अधिवेशनमा अथवा पाँचौँ अधिवेशनमा चाहिँ अनिवार्य रूपमा ती विधेयकहरूलाई सदनमा पेश गर्नुपर्ने भनेर एउटा निर्देशन नै दिनुभएको छ। खास गरी अर्को कुन समितिमा के समस्या रहेको छ, बैठक बस्दाखेरि कोरम नपुग्ने अवस्था, यो प्रमुख सचेतकज्यू, मुख्य सचेतकज्यू, सचेतकज्यूहरूलाई पनि बोलाउनु भएको थियो। आज खास गरी पाँचजना समितिका सभापतिजीहरू र चारजना मुख्य सचेतक सचेतकज्यूहरू र सङ्घीय सचिवालयका महासचिव, सचिवज्यू, सभामुख, उपसभामुख र मान्य मन्त्रीज्यू, कानुन मन्त्रीज्यूको उपस्थितिमा बैठक बस्यो। यसमा खास गरी हामी समितिका सभापतिजीहरूले कुन समितिमा कतिवटा विधेयक छ, त्यो विधेयक पास गर्नलाई के समस्या रहेको छ, अहिलेसम्म कति काम भएको छ र भोलिको दिनमा कति दिनमा हामीले पास गर्न सक्छौँ भन्ने जुन सम्मान्य सभामुखज्यूको जिज्ञासा थियो, त्यसमा हामीले आआफ्नो स्तरबाट सभापतिजीहरूले आफ्नो स्तरबाट जवाब दियौँ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समिति बैठकमा कोरम नपुग्दा सम्बन्धित समितिले आग्रह गरे बमोजिम दलहरूले सहजीकरण गरिदिने प्रतिबद्धता व्यक्त गरिएको बताउनु भएको छ। उहाँले सबै सांसदहरूलाई संसदीय समितिको काममा केन्द्रित हुन भूमिका खेल्ने र विधेयकहरूलाई अगाडि बढाइने बताउनु भयो। त्यसै गरी बैठकले विभिन्न 44 देशका संसदसँग भएको पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुपका लागि संयोजक तोक्ने दलका बीचमा भागभण्डा गरिएको पनि जानकारी दिनु भएको छ। जस्तो हामीले केही मैत्री समूहहरू विभिन्न देशहरू विशेष गरी हाम्रो पार्लियामेन्टले विभिन्न 44 देशका संसदसँग पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुप हामीले निर्माण गर्दै आएका छौँ। यो पटक पनि हामीले ती सबै देशहरूमा पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुप बनाइसक्यौँ। सबै दलहरू जसको जे स्ट्रेन्थ संसदमा छ त्यो स्ट्रेन्थको आधारबाट 44 देशमा पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुपमा आफ्ना सदस्यहरू हामीले पठाइसक्यौँ, तर संयोजक तय गर्न बाँकी छ। त्यसकारण आजको बैठकबाट पनि हामीले संयोजकको विषयमा अब छिटो निर्णय गरौँ भन्ने कुरा भएको छ। यस आधारमा दलीय स्ट्रेन्थका आधारमा जस्तो नेपाली काङ्ग्रेसले 44 देशमध्ये 14 देशहरूमा नेतृत्व गर्नुहुनेछ, एमाले 12, नेकपा माओवादी केन्द्रले 6, राष्ट्रपाले अरू 4, यस क्रमशः यसरी अनि दलको स्ट्यान्डका आधारले संयोजक निर्धारण पनि भएको छ। छिटो भनेको अर्थ भोलि बेलुकासम्म हामीहरू छलफल गर्छौँ, यदि भएन भने एउटा प्रक्रियाबाट हामी सम्बन्धित दलहरूले नै लेखेर पठाउँछौँ, त्यसको आधारमा सहजीकरण गर्ने कुरा भएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समिति बैठकमा अनुपस्थित हुने सांसदहरूको बारेमा ठोस जानकारी गराउन संसद सचिवालय आग्रह गर्नुभएको छ। उहाँले समिति बैठकमा कोरम पुर्याउनका लागि दलको तर्फबाट पहल कदमी लिने पनि बताउनु भयो। 2-3 विषयवस्तुको बारेमा हामीले सुझाव दियौँ। एउटा समितिमा कोरमको बारेमा कुराकानी आएको थियो, हामीले के भन्यौँ भने यदि कोरमकै समस्याहरू कतै भयो भने समितिहरूका बैठक बस्नुभन्दा अगाडि सबै दललाई, दलका प्रमुख सचेतक, सचेतक, दल कार्यालयहरूलाई फलाना दिन समितिको बैठक हुँदैछ भन्ने कुराको जानकारी तपाईँहरूले दिनुभयो भने हामी आफ्नो तर्फबाट पनि पहल कदम गर्छौँ। एउटा सुझाव हामीले यो दियौँ। यसो सँगसँगै कतिपय चाहिँ अनुपस्थितिको समस्या छ, यस्तो किसिमको छ भने को कसरी अनुपस्थित भएको, अब खालि सैद्धान्तिक कुरा गरेर मात्रै भएन, ठोस रूपमा कुरा गर्नु पऱ्यो। अब कुन दलको कुन मान्य कसरी आएन त, यो बारेमा भयो भनेदेखि हामीलाई अलिक सहिलो हुन्छ भन्ने हामीले सुझाव दियौँ। बैठकमा बोल्दै अर्थ समितिका सभापति सन्तोष चालिसले अब समिति बैठक नरोक्ने गरी अघि बढाउने बताउनु भएको छ। विधेयकहरूलाई चाँडोभन्दा चाँडो पारित गर्ने छलफलको निष्कर्ष रहेको पनि बताउनु भयो। समिति बस्न चाहिँ सबभन्दा जरुरी देखियो अहिलेलाई चाहिँ, किनभने धेरै विधेयकहरू छ, मै कहाँ 5 विधेयक अझै पनि अर्थ समितिमा बसिरहेका छ, महत्त्वपूर्ण विधेयकहरू। त्यसै गरी शिक्षा विधेयकहरू छन् होइन, अब धेरै महत्त्वपूर्ण विधेयकहरू भएको हुनाले हामी जस्तो प्रहरी विधेयक छ, आज धेरै ठुलो इस्यु उठेका छ र यो विधेयकहरूलाई चाँडैभन्दा चाँडै अब छलफल गरेर पास गरेर लानका लागि हामी सबैले सर्वसम्मति रूपमा आज चाहिँ छलफलबाट पारित गरेका छौँ र अब हामी यसैमा लाग्छौँ। सभामुखले बोलाउनु भएको छलफलमा दलका प्रमुख सचेतक, सचेतक, समिति सभापतिहरूको अलावा उपसभामुख, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, सङ्घीय संसद सचिवालयका महासचिव लगायतको उपस्थिति रहेको थियो।
इन्जिनियरिङ विधामा अध्ययनरत युवाहरूले बहुप्रकोपीय विपद व्यवस्थापनमा प्रयोग हुने सफ्टवेयर र हार्डवेयर विकास गरेका छन्। बहुप्रकोपीय विपद व्यवस्थापनमा विभिन्न जटिलताहरू आउने गरेको र व्यवस्थापन चुनौतीपूर्ण बनेको अवस्थामा युवाहरूले स्थानीय साधन र स्रोतको प्रयोग गरी गर्न सकिने प्रविधिको विकास गरेका हुन्। स्ट्राट नेटवर्कको सक्रियतामा आयोजना गरिएको 4-1 डिजास्टर ह्याकाथनमा सहभागी युवाहरूले विपद पूर्व तथा विपद प्रतिक्रिया र विपद पछिको पुनर्स्थापनामा प्रयोग गरिने सफ्टवेयर विकास गरेका हुन्। त्यसमा विपदको पूर्व अवस्था विश्लेषण, विपद प्रतिक्रिया, जनस्वास्थ्य, खोज तथा उद्धार पोषण लगायतका साथै पुनर्स्थापनामा गरिने कार्यहरूमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी सफ्टवेयर निर्माण गरेका हुन्। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी बनाइएको सफ्टवेयर एप्लिकेसन विपद व्यवस्थापनका लागि प्रभावकारी हुने भएकाले तत्काल विपद प्रतिकार्य भई जोखिम न्यूनीकरण गर्न सहयोग हुने विश्वास गरिएको छ। आइतबारदेखि मंगलबारसम्म धुलीखेलमा आयोजना गरिएको ह्याकाथनमा देशभरबाट छानिएका 7 समूहले विपद व्यवस्थापनका लागि बनाइएको प्रविधिको विस्तृत प्रस्तुत गरेका थिए। ह्याकाथनलाई नेतृत्व र मनिटरिङ गर्नुभएका इन्जिनियरिङ अध्ययन संस्थानको विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर वसन्तराज अधिकारीले आर्टिफिसियल इन्टेलिजेन्सको अधिकतम प्रयोग गरी विकास गरिएको युवाहरूको आविष्कारले विपद जोखिम न्यूनीकरण कार्यलाई सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। ह्याकाथनले युवाहरूलाई समूहमा कार्य गर्न प्रोत्साहन गर्ने र नवीन सोचहरूलाई परिपक्व बनाउन सहयोग पुग्ने भएको पनि विश्वास गरिएको छ। 4-1 डिजास्टर ह्याकाथन यो डिजास्टरमा नयाँ इनोभेटिभ टुल्स, टेक्निक्स र मोडलहरू डेभलपमेन्ट गर्नको लागि गरिएको एउटा प्रयास हो। यो डिजास्टर ह्याकाथनका विभिन्न चरणहरू, विभिन्न प्रकारका कामहरू हुँदाहुँदै पनि यसमा चाहिँ हामीले विभिन्न नेपालभरिका युथहरूलाई बोलाएर आफ्ना आफ्ना कन्सेप्टहरू प्रेजेन्ट गर्न लगायौँ र 136 पार्टिसिपेन्टहरूले यसमा चाहिँ आफ्नो कन्सेप्टहरू पठाउनु भएको थियो र त्यसबाट हामीले यो मेन्टर एडभाइजरहरूले चाहिँ यसलाई सेलेक्सन गऱ्यौँ। यो चाहिँ स्टार्ट फन्ड नेपालको सहयोगमा जिडी ल्याब र इन्स्टिट्युट अफ हिमालयन रिस्क रिडक्सन मिलेर चाहिँ यो कार्यक्रम भइरहेछ। मुलुकभरका 136 युवाहरूबाट छानिएका 7 नवीनतम आविष्कारहरूलाई विपद व्यवस्थापनमा काम गर्दै आएका विज्ञहरूले मेन्टरिङ गरिरहेका छन्। 7 नवीन आविष्कार मध्येबाट प्रथम विजेतालाई 1,00,000, दोस्रोलाई 50,000 र तेस्रो हुनेलाई 25,000 प्रदान गरिनेछ। रक्षा मन्त्री मानवीर राईले नेपाललाई राष्ट्र र राष्ट्रियता विकासको हिसाबले सम्पन्न बनाउनु पर्नेमा जोड दिनु भएको छ। मंगलबार मन्त्रालयमा मन्त्रालय सम्हालेको 100 पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको संविधान नियम कानूनका आधारमा मन्त्रालयले काम गरिरहेको र त्यसलाई अझ सशक्त र प्रभावकारी बनाउने गरी अघि बढ्ने बताउनु भयो। उहाँले नेपाललाई संसारमा हेर्न लायक बनाउने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले राष्ट्र र राष्ट्रियता, विकास निर्माण, शान्ति सुरक्षाका हिसाबले सबल र सक्षम बनाउने दायित्व आफूहरूको भएको बताउनु भयो। उहाँले सबैले आआफ्नो क्षेत्रमा मुलुकको हितका लागि काम गर्नुपर्ने बताउनु भएको छ। साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता, विकासको हिसाबले, सुरक्षा, शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले कसरी सबल र सक्षम हामी बनाउने बन्ने भन्ने कुरा हाम्रो सबैको दायित्व हो। यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मुलुकको चौथो अङ्गको रूपमा मुलुकको राष्ट्र र राष्ट्रियताको संरक्षण सम्वर्धनको लागि सधैँ लागिरहनु नै पत्रकार मित्रहरूको पनि ठूलो भूमिका रहन्छ। मन्त्री राईले सबैको एकताले नै मुलुकको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता मजबुत बन्ने बताउनु भयो। मन्त्रालयले 100 राज्य सुरक्षा नीति 2075 र सोको प्रभावकारी कार्यान्वयनका लागि तयार पारिएको एकीकृत कार्ययोजना र रक्षा मन्त्रालय र नेपाली सेनालाई जिम्मेवार तोकिएको कार्यलाई प्रभावकारितापूर्वक सम्पन्न गरेको जनाएको छ। राष्ट्रिय सेवा दलको नयाँ विधेयकको मस्यौदा तर्जुमा गरिएको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको विधेयकको मस्यौदा उपर विभिन्न मन्त्रालयबाट प्राप्त राय सुझावलाई सम्बोधन गरी मस्यौदा पुनरावलोकन र परिमार्जन गर्ने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। नेपाली सेना भर्ना छनौट कार्यविधिको मस्यौदा तयार गरिएको पनि बताइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। समावेशी बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको 20औं संस्करण काठमाडौँमा सुरु। चार दिनसम्म चल्ने सम्मेलनमा 44 देशका बीमा क्षेत्रका नियामक निकाय र विज्ञ लगायतको सहभागिता रहने। तिहार नजिकैसँगै फूल व्यवसायीलाई मखमली फूलको माला बनाउन भ्याई नभ्याई। यस वर्ष फूलको माला उत्पादन कम भएको र बजार पनि नरहेको किसानको गुनासो। र सुन र चाँदीको मूल्यमा दैनिक नयाँ रेकर्ड। सुन तोलाको 1,65,900 रुपियाँ कायम हुँदा चाँदी पनि तोलाकै 2100 पुग्यो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।